नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बेके थापा। कोरोना महाव्याधिको विश्वव्यापी सङ्कटबाट सुरु भएको वर्ष 2078 घातक राजनीतिमा आएर अन्त्य भयो। सामान्यतया हरेक नयाँ वर्ष बितेका सालका गल्तीहरूलाई सच्याएर नवसङ्कल्प र दृढताका साथ अघि बढ्ने अवसर हो। बितेको वर्ष जुन खालको अवस्था भोगियो त्यसको अब समीक्षा मात्रै गर्न सकिन्छ। तर अहिले हामी यस्तो अवस्थामा उभिएका छौँ, यसपालि भने मुलुकलाई बितेका 5 वर्षकै गल्तीहरूको समीक्षा गर्ने विशेष मौका छ। 5 वर्ष अघि निर्वाचन सम्पन्न भएको थियो, यो वर्ष पनि तिनै तहको निर्वाचन हुँदैछ। स्थानीय निर्वाचन आउन त 1 महिना पनि बाँकी छैन। यसै पनि आवधिक चुनावहरू देशका लागि आफैमा ठुला प्रभाव हुन्। जनता र देशको भाग्य कोर्ने शुभ अवसर पनि हो। शासन सत्तामा बसेकाहरूले पुराना गल्तीलाई सच्याउने प्रण गर्ने र नयाँ प्रतिबद्धता जनाउने मात्रै होइन, नागरिकले पनि उनीहरूको कार्य व्यवहारमाथि औँला ठड्याउने र भाग्य भविष्यमाथि स्वस्तिक छाप लगाएर फैसला गर्ने विशेष अवसर हो। अब हामी चुनावमा जाँदैछौँ। राजनैतिक नेतृत्व त्यसको दौडमा छ, तर एकपटक विगतलाई समीक्षा गर्नै पर्ने हुन्छ। आजको एबिसी चेक यसमै केन्द्रित छ र आगामी वर्षका लागि ज्योतिषको भविष्यवाणी समेत हामीसँग छ। तर त्योभन्दा पहिले बितेका वर्ष कसरी बित्यो, मूलत नेपालको राजनीति र देशले के बेहोर्यो, हामीले एउटा रिपोर्ट कार्ड तयार पारेका छौँ। पहिला त्यो हेरौँ। 2077 कै राजनैतिक उथलपुथलले तरङ्गित बनेको वर्ष 2078 पनि नेपाली राजनीतिका लागि सुखद रहन सकेन। देशमा केपी शर्मा ओली नेतृत्वको सरकार थियो। ओली विरुद्ध 5 दलीय मोर्चाको सिङ्गो गठबन्धन अर्कोतिर उभिएको थियो। दबाव, प्रभाव र प्रहारमा ओलीले सत्ता सञ्चालनको कार्यभार सम्हालिरहेका थिए। 2077 को पुष 5 मा भएको पहिलो प्रतिनिधि सभा विघटनलाई अदालतले उल्टाइदिए पनि त्यही रापबाट वर्ष 2078 को सुरुवात भएको हो। वर्षको सुरुवाती महिना वैशाख राजनैतिक खेलको रङ्गमञ्च नै बन्न पुग्यो, किनकि ओलीले सत्ता बचाउनका लागि हर सम्भव प्रयास गरिरहेका थिए। सत्ता ढाल्नका लागि विपक्षीले उत्तिकै अस्त्र प्रहारको श्रृङ्खला नै चलाएका थिए, जसको भार थेग्न नसकेपछि जेठ 7 मा आएर अकस्मात अर्को पटाक्षेप भयो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटनको निर्णय लिए। त्यसलाई जोगाइराख्ने प्रयास गरे। तर जेठ 7 को मध्यरातमा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनलाई अनुमोदन गरिदिइन्, किनकि त्यसै दिन सत्ता फेरबदलको निर्णायक कदम विपक्षीहरूले चालेका थिए। वैकल्पिक सरकारको दाबीसहित उनीहरू राष्ट्रपति समक्ष पुगे पनि कुनै दाबीमा विश्वासको मत पाउने आधार नभएको भन्दै दुवैलाई प्रधानमन्त्रीको रिङबाट आउट गरिदिइन्। ओलीलाई साथ दिएर संविधानको हुर्मत लिने काम राष्ट्रपतिबाट भएको भन्दै चर्को आलोचना भयो। मुद्दा अदालतमै गएर रोकियो। यसपटक अदालतले प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरिदिएन। हाल निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको 5 सदस्यीय संयुक्त इजलासले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गरिदियो। नेपाली जनताको जित भएको छ, लोकतन्त्रको जित भएको छ। बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भएको फैसला भन्ने मलाई लाग्छ। असार 28 मा सर्वोच्चले गरेको आदेश बमोजिम एमाले अध्यक्ष ओली सरकारबाट बाहिरिन बाध्य बने। असार 29 मा विपक्षी गठबन्धनका रूपमा रहेको 5 दलीय मोर्चा सत्ता गठबन्धन बन्न पुग्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले मुलुकको 43औं र आफ्नो जीवनकालको 5औं प्रधानमन्त्रीका रूपमा शपथ लिए। ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि म खुसी छु अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो। असार 30 मा ओलीले बालुवाटार छोड्न बाध्य बने। अहिले देशमा 5 दलीय गठबन्धनको सरकार छ। सरकार सम्हाले लगत्तै देउबाले 20% भए दल विभाजन हुन सक्ने अध्यादेश ल्याएर पार्टी फुटको बाटो खोलिदिए। एमालेको असन्तुष्ट पक्षले माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाएको छ। महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। वैकल्पिक शक्तिको हुटहुटी लिएर शक्ति भोगमा अल्झिएका विवेकशील साझा जस्ता पार्टी विभाजित भए। रापरपाको अध्यक्षमा पराजित भएपछि कमल थापाले रापरपा नेपाल बनाएका छन्। काङ्ग्रेस बाहेकका सबै दल 2078 मा विभाजनको मार खेप्न बाध्य बने। आन्तरिक विवादको दलदलमा भासिएको काङ्ग्रेसमा शक्ति टक्राव चुलिएको छ।
एमाले केन्द्रीय सरकार मात्रै गुमाएन, 4 प्रदेशको नेतृत्व समेत गुमाएर पूर्ण प्रतिपक्षको भूमिकामा थन्किएको छ। राष्ट्रिय सभाका लागि भएको उपनिर्वाचनमा समेत एमाले पराजित बन्यो। वैधानिकताकै जोखिममा परेका प्रमुख राजनैतिक दलहरूले यही वर्ष महाधिवेशन सम्पन्न गरे। राप्रपा बाहेकका सबै दलमा पुरानै नेतृत्व दोहोरियो। संसद पुनः स्थापना भए पनि भदौ 23 यता निरन्तर प्रमुख प्रतिपक्ष एमालेको अवरोधमै प्रतिनिधि सभा चल्न नसक्ने अवस्था बनेपछि अहिले संसद अधिवेशन अन्त्य भएको छ। वर्ष 2078 को सबैभन्दा पेचिलो विषय भनेकै एमसीसी बनेको थियो। सडकमा एमसीसी विरोधी प्रदर्शनले बानेश्वर क्षेत्रलाई रणभूमि बनायो। ढुङ्गा मुढा हनाहन र गोली प्रहारसम्मका दृश्यहरू देखिए। बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भइसकेपछि कैयौं घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको छ भने प्रहरीले समेत प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ। माओवादी र एकीकृत समाजवादीले एमसीसीमा दोहोरो चरित्र देखाए। अमेरिकी अधिकारीको तारन्तारको दौडधुप र नेपाली राजनैतिक दलमाथि परेको चरको दबावकै बावजुद अन्ततः फागुन 15 मा एमसीसी संसदबाट पारित भयो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। व्याख्यात्मक घोषणाको नाम दिएर सत्ता गठबन्धनका दल एमसीसी पारितमा अघि बढे पनि प्रमुख प्रतिपक्ष एमाले मौन बस्यो। एमसीसी पारितपछि सशंकित बनेको चीनबाट विदेश मन्त्री वाङ यीको उच्च स्तरीय भ्रमण यसै वर्ष भयो। इतिहासकै कमजोर अवस्थाबाट यसै वर्ष न्यायालय गुज्रिएको छ। सत्ता गठबन्धनका नेताहरूले प्रधान न्यायाधीश राणामाथि महाभियोग प्रस्ताव दर्ता गरेका छन्। राणा निलम्बनमा परेका छन् भने महाभियोग प्रस्ताव प्रतिनिधि सभामा अलपत्र छ। अब देश स्थानीय तहको निर्वाचनमा होमिएको छ। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो। राजनैतिक अस्थिरताले खैला बैला मचाएको वर्ष 2078 समाप्त भएर चुनावी वर्ष 2079 सुरु हुँदैछ। सत्ता गठबन्धन चुनावी तालमेलसहित निर्वाचनमा होमिँदैछ भने प्रमुख प्रतिपक्ष एमाले पनि साना दलहरूलाई सारथी बनाएर निर्वाचनको मैदानमा छ। यो हो टेलिभिजन। राजनीतिक हिसाबले वर्ष 2078 निकै उथलपुथलपूर्ण बन्यो। सत्ता फेरबदलका लागि राजनैतिक दलहरूले जसरी जुन खालको अवस्था निम्त्याएका थिए त्यसले राजनीतिलाई सुखद राखेन। फलत जनताको जनजीविकासँग जोडिएका विषयहरू पनि यो वर्षमा पुरा हुन सकेनन् भने जनताको जीवन कष्टकर नै बन्न पुग्यो। राजनैतिक रूपले मात्रै हेर्ने होइन, यसलाई आर्थिक हिसाबले हेर्ने हो भने पनि यो वर्ष निकै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएको छ। बजेट निर्माणको 70 वर्ष इतिहासमा पहिलोपटक नेपालले आर्थिक सङ्कट यही वर्ष बेहोरेको छ। श्रीलङ्का जस्तो दयनीय अवस्थामा अर्थतन्त्र पुग्दै गरेको चर्चाले यो वर्ष छाउनुसम्म छाउनुको एउटा माहौल बनाएको छ। डराउनु पर्ने सरकार थियो, तर यो समस्याबाट जनता डराइरहेका छन्। अर्थमन्त्रीको राजीनामा मागिएको थियो, तर सरकारले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको छ। अब त्यो मुद्दाको टुङ्गो कसरी लाग्छ अहिलेसम्म अन्यलपूर्ण छ र यसमा दोषी गभर्नर थिए कि अर्थमन्त्री थिए त्यो अहिले पनि खुल्न सकिएको छैन। र सरकारले बनाएको छानबिन समिति समेत एउटा निष्पक्ष समिति नभएको भनेर त्यसको समेत विरोध भइरहेको छ भने यति बेला सत्तारूढ घटकहरू 5 दलीय मोर्चाको गठबन्धनभित्रै पनि अर्थमन्त्री र गभर्नरको यो प्रकरणलाई लिएर अनेक खालका प्रश्नहरू उठिरहेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेको यो भनाइ हामी यहाँनिर राख्दैछौँ। त्यो केवल पूर्वाग्रहमा मात्रै आधारित थियो भन्ने कुरा चाहिँ हामीले ठान्नुहुन्न, किनकि सरकारले यस्तो कठोर निर्णय गर्नुका पछाडिका बाध्यताहरू पनि होलान्। तर सँगैमा हामीले चाहिँ छलफल चलाउनै पर्ने कुरा, त्यो हाम्रो पार्टीको मन्त्री हुनुहोस् अथवा अरू कुनै पार्टीको हुनुहोस्, अर्थमन्त्रीमाथि पनि प्रश्न चिन्ह उठेका छन् लामो समयदेखि। त्यसैले प्रधानमन्त्रीको तहबाटै अझ जुन गठबन्धन दलहरू हामी सहभागी छौँ, गठबन्धनमा भएका सत्तारूढ दलहरू जति पनि छौँ, हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। गभर्नरमाथिको जुन निलम्बन र उहाँमाथिको छानबिन छ त्यसलाई पनि निष्पक्ष ढङ्गले चाहिँ त्यसको चाहिँ छानबिनको प्रतिवेदन, त्यसको वास्तविकता चाहिँ यथाशीघ्र चाहिँ सार्वजनिक गर्नुपर्छ। उहाँ दोषी हुनुहुन्छ, कारबाहीको भागीदार हुनुहुन्छ,
दोषी हुनुहुन्न उहाँ चाहिँ फेरि चाहिँ कारबाही मुक्त हुनुहुन्छ। त्यो काम पनि हामीले ढिला गर्नुहुन्न। अर्थमन्त्रीमाथि प्रधानमन्त्रीले अथवा चाहिँ सत्ता पक्ष जो छ माओवादी पार्टीबाट उहाँ चाहिँ मन्त्रीमा सिफारिस हुनुभएको छ, त्यो पार्टीले पनि, त्यो पार्टीका नेता प्रचण्डले पनि अर्थमन्त्रीको भूमिका चाहिँ साँच्चै नै के व्यावसायिक प्रकृतिको भूमिका छ र अर्थतन्त्र चाहिँ अर्थमन्त्रीका कारणले पनि कमजोर भएको हो कि त? अहिले अर्थमन्त्री र गभर्नरका बीचमा जुन असामञ्जस्यता देखियो त्यसको दोषी केवल गभर्नर होइन अर्थमन्त्री पो हो कि त भन्ने प्रश्न जुन बाहिर उठेको छ बजारमा, त्यो प्रश्नको हल पनि अब बजारमा होइन कि आधिकारिक निकायमा त्यो प्रश्नको हल खोजिनुपर्छ भन्ने लाग्छ मलाई। राजनैतिक हिसाबले वर्ष 2078 विध्वंसकै रूपमा चित्रित भएको छ। यो वर्षमा राजनैतिक उथलपुथलका घटनाहरू भए जसले गर्दाखेरि अर्थतन्त्र, सामाजिक लगायतका धेरै क्षेत्रमा त्यसले चाहिँ प्रभाव पारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले खेलको सुरुवात गरे पनि त्यसमा विभिन्न राजनैतिक दलहरू सामेल भए र ती दलहरूले सत्ता फेरबदलको रडाको नै मच्चाएपछि देश यो अवस्थामा आइपुगेको छ। अब विगतमा जे जस्तो भयो उसै गरी बिति गयो। अब मूल चुनौती र प्राथमिकता भनेको आगामी वर्ष कस्तो हुन्छ भन्ने हो। अब हामी आगामी वर्ष 2079 मा प्रवेश गर्दैछौँ र यो वर्ष कस्तो हुन्छ भन्ने चाहिँ आम कौतूहलताको विषय बनेको छ। यति बेला चाहिँ बजेट निर्माण लगायतका धेरै कुराहरू हाम्रो प्राथमिकतामा परेका छन् र यो बजेट लगायतका अर्थतन्त्रका सूचकहरू दैनानुदिन ऋणात्मक अवस्थामा गइरहेको भनेर समेत त्यो खालका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन् र आगामी वर्ष कस्तो हुन्छ, राजनैतिक माहौल कस्तो हुन्छ भनेर यति बेला आम चुनौतीको विषय बनेको छ। हामीले यो विषयमा समेत तपाईँहरूसँग छलफल र कुराकानी गर्नका लागि विभिन्न विज्ञहरू र ज्ञाताहरूलाई समेत आजको कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। राजनैतिक तनावग्रस्त अवस्थाले मुलुकलाई कुन दिशामा लैजान्छ भन्ने मूल चासोको विषय बनेको छ र आम चासो अब कस्तो होला, आगामी वर्ष कस्तो होला भन्ने तर्फ केन्द्रित छ। ज्योतिष शास्त्रका ज्ञाताहरू के भन्छन्? उनीहरूका अनुसार 2079 साल पनि हाम्रा लागि सुखद रहने छैन। जेठको 28 गतेसम्म यो नेपालको मुटुमा चाहिँ राहु बसेको छ। जेठ 28 सम्म नेपालको मुटुमा राहु बसेको छ। यसलाई चाहिँ हामी कुर्म चक्र भन्छौँ। कुर्म चक्र अनुसार हेर्दाखेरिमा चाहिँ यो चाहिँ मुटुमा राहु बसेपछि मुटु छेडेर काम गर्ने हुन्छ कि मुटु सुरक्षा गरेर गर्नुपर्ने, तर मुटु छेडेर काम गर्ने हो। यो भएको हुनाले जेठ 28 गतेसम्मलाई अहिले भएका गतिविधिहरूले चाहिँ विश्राम पाउने अवस्था छैन। विश्राम पाउने अवस्था छैन जेठ 28 गतेसम्मलाई विभिन्न दृष्टिकोणले। देशको मुटुमै समस्या छ अनि मुटुबाट अरू सञ्चालित हुने कुरामा स्वतः समस्या पनि सञ्चालित हुने भयो, समाधान होइन। तर के भन्दा एक खालको एक भएर जाने जुन परिस्थिति हो त्यसमा चाहिँ दरार आउने अवस्था वैशाख 13 गतेपछि, वैशाख 13 पछि देखिन्छ र यसको प्रभाव त चुनावसम्म नै रहने भयो। त्यति मात्रै नभएर जेठ 28 गतेसम्म रहने भयो। अहिलेदेखि नै जेठ 28 गतेसम्म त विगत केही समयदेखि नै चलिरहेछ। त्यो अलिकति सजिलो नभएको समय। त्यसमध्येमा वैशाख 13 पछि अझै त्यसमा बढाव आउने भयो भनेपछि त यो अहिलेको तत्कालको समय भनेको अलिकति संरक्षणात्मक समय पर्यो। यो सावधानीपूर्वक प्रस्तुत हुनुपर्ने समय पर्यो। तर असहनशीलता मात्रै व्यक्त हुने भनेर ठाउँ ठाउँमा यो वर्षको बारेमा आइरहेको छ। शासकहरूको बिचमा वा नेताहरूको बिचमा परस्पर सद्भावको मात्रा घट्ने स्थिति छ भन्छ। ज्योतिष विद्याका ज्ञाताहरूका अनुसार जेठ 28 सम्म नेपालको मुटुमा राहु बसेको छ। अर्थात् देश अशान्त हुने मात्रै होइन, सङ्कटग्रस्त अवस्थाको सामना गर्ने स्थिति आउन सक्छ। राजनैतिक दलहरूका लागि 2079 सालमा समेत सत्ता परिवर्तन र राजनैतिक मतभेदको वर्ष हुनेछ। अहिले मूलतः दुई धारमा नेपालको राजनीति बाँडिएको छ। 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरू ध्रुवीकृत अवस्थामा छन्। वैशाख 30 का लागि स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। तर वैशाख 13 पछि नै गठबन्धन टुट्न सक्ने खालको भविष्यवाणी ज्योतिषीहरूले गरेका छन्। हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ। ज्योतिष विद्याका ज्ञाताहरूले वर्ष 2079 मा केही शुभ सङ्केत समेत गरेका छन्। वर्षौँसम्म अल्झिएको सीमा विवाद जस्तो पेचिलो विषय 79 सालमा सुल्झिने सम्मको भविष्यवाणी यति बेला चाहिँ ज्योतिषीहरूले गरेका छन्। तथापि नेतृत्वले स्वार्थलाई प्रधान बनाउँदा समस्या देखिन सक्ने उनीहरूको आकलन छ।
माघ 27 पछि भने 7.5 को दशा लाग्ने उनीहरू बताइरहेका छन्। हामी यो बनाइराख्दैछौँ। जब माघ 28 गते चतुर्थ स्थानमा शनि पुग्छन् त्यति बेला चाहिँ पश्चिमी देशहरूले निर्माणको रूपमा अथवा विभिन्न कामहरू म गरिदिन्छु भनेर जुन हातालेका छन् त्यो विषयलाई आन्तरिक कलहको विषय बनाइदिएर हामीलाई आन्तरिक रूपमा झगडा बनाइदिन सक्छन् र माघ 28 देखि त्यो विषयतर्फ भने हामी अलिकति सचेत रहनुपर्नेछ। यसको संक्षेपमा भन्दाखेरिमा हामी दक्षिण पश्चिमको देशहरूबाट र विशेष गरेर पश्चिमी देशहरूबाट हामी सजग रहनुपर्ने अवस्था रहेको छ यस वर्ष। ज्योतिषाचार्यका अनुसार वैशाख 3 गतेदेखि 18 गतेसम्म काल सर्प युग छ। देशको नेतृत्व गरिरहेका राजनैतिक दलका नेताहरूले होस नपुर्याए निर्वाचनमा समस्या आउन सक्छ। तर ज्योतिष आफैमा सत्य होइन भन्ने बुझाइ पनि नेपाली जनमानसमा छ। विश्वास हुनेले भरोसा गर्छन्, नहुनेलाई कर्काप पनि हुँदैन। तथापि प्रधानमन्त्री शेरबहादुर देउबा ज्योतिषीले नै 7औं पटक प्रधानमन्त्री बन्छस् भनेपछि उनी अब 6औं पटकको तयारीमा छन्। घर सर्नेदेखि प्रधानमन्त्री निवासमा पदार्पण गर्न समेत देउबाले ज्योतिषीकै सुझाव लिने गरेका छन्। ज्योतिषसँग विज्ञान पनि जोडिएपछि विश्वास गर्नेको ठुलो जमात छ। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग ज्योतिष पण्डित बेहङ्गम राज तमेल सिन्हा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी अबको नेपालको भविष्य या त आगामी वर्ष नेपालका लागि कस्तो हुनेछ त्यो कौतूहलता मेटाउनेछौँ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद, शुभ मङ्गलम। 2078 साललाई हेर्दा नेपालका लागि यो वर्ष सुखद रहन सकेन। वर्ष 2079 नेपाल र नेपालीका लागि या त नेपालको राजनैतिक अवस्था कस्तो रहला तपाईँको विद्वताले के भन्छ सर? प्रश्नको लागि धन्यवाद। 2078 साललाई हामीले विदाई गरेर अहिले 2079 साल आज वैशाख सङ्क्रान्ति 60औं संवत्सर मध्ये अहिले 50औं संवत्सर नल नामक संवत्सर छ। यसमा राजा शनि, मन्त्री बृहस्पति छ। शनिको प्रभाव यसको ग्रह नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि, स्वामी मङ्गल देवता गण समग्रमा अहिले नल नामक संवत्सरले नराम्रा डरलाग्दा बिमारीहरू पनि सिर्जना गर्ने ल्याउने, विशेषतः बालबच्चालाई यसले आक्रान्त पार्ने अवस्था पनि हुन्छ। आफ्नै राशिमा रहेकोले दक्षिणी र पश्चिमी क्षेत्रमा अशान्ति ल्याउने मेष राशिको राहु आगो ग्रह हो। यो आगो ग्रहले यो अति शक्तिशाली भएकोले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कष्ट दिन्छ। यसले युद्ध, बम, बारुद विभिन्न देशका शासकमा घमण्ड बनाउँछ। मङ्गलको राशिमा राहुको इति हुनु डरलाग्दो हुन्छ। यसले जनधनको क्षति नहोस् भन्नको लागि विशेषतः 10मा राष्ट्रपतिको रोबरमा, प्रधानमन्त्रीको रोबरमा विशेषतः 10 महाविद्याको दुर्लभ महाशक्ति स्पेसियल डिटर्मिनेसन गर्नुपर्ने आवश्यक देखिन्छ। अब राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ नेपालको ठ्याक्कै अब 2079 मा चाहिँ 2078 साल जुन बितेर गयो त्यो वर्षकै जस्तो अवस्था रहन्छ कि या त केही शुभ सङ्केतहरू या त राजनैतिक नेतृत्वबाट जनतासँग सम्बन्धित या त जनता लाभान्वित हुने खालका गतिविधिहरू कामहरू हुन सक्छ? जनतालाई लाभान्वित हुने चाहिँ त एकातिर महँगो अन्न अनादिहरू, पशु चौपायहरू, जग्गा जमिनहरू, यावत कुराहरू महँगोको मारमा पर्ने अवस्था एकातिर छ भने राजनीति उथल पुथल पनि खिचतानी पनि हुनुपर्ने अवस्थाहरू यो सिर्जना हुन्छ। फाँसीमा जेमेल नहोस् भन्नको लागि र विशेष शान्ति शीतलता होस् भन्नको लागि र विशेष यसको दुर्लभ 10 महाविद्याको दुर्लभ यहाँहरूलाई थाहा छ कि छैन, मैले विगत हरेक अन्तर्वार्तामा पनि भन्दै आइरहेको छु। 10 महाविद्याको विधि विधानद्वारा स्पेसियल डिटर्मिनेसन गरेर राष्ट्रमा नेपाली जनतालाई, राष्ट्रलाई कल्याणको लागि एउटा विशेष शक्तिशाली पूजा आराधना, ध्यान, समाधि, साधना, आराधना
साधना यज्ञ गर्नुपर्ने अहिले जस्तो अब अहिले राजनीतिक क्षेत्रमा जुन खालको दलहरू बीचको खिचातानी, जुन खालको आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ, सत्ता फेरबदलका कदमहरू जुन खालको रस्साकसी चलेको छ, त्यो 79 सालमा पनि कायम रहन्छ कि या त्यसले पनि केही समाधान पाउन सक्ने खालको अवस्था तपाईँ देख्नुहुन्छ? त्यो 79 सालमा पनि यो कायम रहने, खिचातानीहरू बढ्ने, भ्रान्ति तैरानी मैरानी भनेको पार्टी पार्टीमा बेमलको स्थिति हुने र यसलाई राष्ट्रको हित र कल्याणको लागि भन्दा आफ्नो व्यक्तिको कुर्सीको र आफ्नो प्रतिष्ठाको मान्छेमा यो भारी मुहालीहरू बढ्दै जाने, यस्तोलाई विशेषतः यसलाई जोगाउने भनेको, यसलाई केही युटिलाइज कन्ट्रोलिङ पावर गराउने भनेको देवगुरु बृहस्पति हुनुहुन्छ। बृहस्पतिको प्रभाव नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल देवतागणलाई बृहस्पतिको प्रभाव त छँदैछ। त्यसको अलावा अरू विशेष तरिकाको 10 विद्याको, दशनानी महाविद्याको यो विधानद्वारा राष्ट्रको नाउँमा यो गर्नुपर्ने विशेष शक्तिशाली महासिद्धि पूजा गर्नुपर्ने अत्यावश्यक बेला भयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। निर्वाचनका विषयमा आगामी वर्ष कस्तो होला, जुन खालको उथलपुथल 2078 भएको थियो त्यो चाहिँ आगामी वर्ष हुन्छ कि हुँदैन, या त कस्तो खालको सुखद केही क्षणहरू पनि छन् कि भन्ने विषयमा चाहिँ कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आजका लागि एबिसी चेक समेत यही सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।